नमस्कार, म सुशील गौतम, मौलिक जरकिलो पार्टीको केन्द्रीय अध्यक्ष। तपाईहरु सामु फेरि यो भिडियो सन्देश लिएर उपस्थित भइसकेको छु। आजको विषय नेपालको लागि अत्यन्त महत्त्वपूर्ण विषय भएको हुँदा कृपया यो भिडियोको अन्तिमसम्म हेर्नु होला। यो सम्बन्धी जानकारी राख्नु हामी सम्पूर्ण नेपालीहरुको कर्तव्य बनिसकेको छ, किनभने यो प्रश्न आज जुन यो विषय उठ्नेवाला छ यो भिडियोमा, यसलाई हामीले हल्का रूपमा लियौं भने नेपालको इतिहासमा सबैभन्दा ठूलो गम्भीर त्रुटि हुनेछ। त्यसकारण म सम्पूर्णमा आग्रह गर्न चाहन्छु यो भिडियोको अन्तिमसम्म हेर्नु होला। सरकारले संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता नभए पनि बैठक सञ्चालन गर्न सक्ने अध्यादेश र राजनीतिक दलसँग सम्बन्धित अध्यादेश रातौंरात गरेर ल्याइयो। त्यो अध्यादेश ल्याएपछि नेपालको राजनीतिमा जुन एक किसिमको तरङ्ग उत्पन्न भएको छ, त्यो तरङ्गको पछाडि सम्पूर्ण देश नै लागि परेको छ, सञ्चार माध्यमहरु लागि परेको छ। त्यो हामीले देखिरहेका छौं। भलै यो अहिले अध्यादेश फिर्ता भइसकेको छ, तैपनि यो अध्यादेशमा टेकेर ल्याइएका यो पछाडिका खेलहरुको कारणले गर्दा अहिले सञ्चार माध्यममा ठूलै बहस सिर्जना भइरहेको छ। यो कपुतन्त्रको विशेषता हो अर्काको दल फुटाउनका लागि सुरासुन्दरी काण्डदेखि लिएर अपहरण गर्ने, अनेक किसिमका तिग्दम गर्ने, त्रास देखाउने, आश देखाउने, यो गरेर दल फुटाउने, आफ्नो पकडमा सत्ता राखिरहन खोज्ने, यो कपुतन्त्रको विशेषता हो। त्यही भएर हामी मौलिक जरकिलो पार्टीले सुरुदेखि नै भन्दै आइरहेका छौं, हाम्रो घोषणापत्रमा पनि लेखेका छौं कि कपुतन्त्रको समूल अन्त्य बिना हामीले यदि यो खालको व्यतिथि, यो खालको विसङ्गति राजनीतिमा देखेका यो खालका भद्रगोलको अवस्थाबाट पार पाउन सकिन्छ जस्तो लाग्छ भने त्यो दिवा स्वप्न मात्रै हुन्छ। त्यही भएर हामीले चाहन्छौं, हामी भनिरहेका छौं कि कपुतन्त्रको समूल अन्त्य बिना यो खालको विधिति विसङ्गति हट्नेवाला छैन। अध्यादेश सँगसँगै एउटा महत्त्वपूर्ण घटना भएको छ। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी नेपालको एकीकरण भएर जनता समाजवादी पार्टी नेपालको निर्माण भएको छ। त्यो एकीकरण हुनु पक्कै पनि राम्रो कुरा हो, उहाँहरुको लागि बधाई छ। तर त्यो एकीकरण हुँदाखेरि सहमति पत्रमा एउटा कुरा उल्लेख गरिएको छ, नेपाललाई बहुराष्ट्रिय राज्यको परिभाषा अन्तर्गत हिँडाउने प्रयास गरिएको छ। तपाई उक्त पार्टीहरुको सहमति पत्रमा हेर्नुभयो भनेदेखि त्यहाँ प्रष्ट रूपमा बहुराष्ट्रिय राज्य भनेर लेखिएको छ। यो के हो बहुराष्ट्रिय राज्य भनेको? यो नेपालसँग कुनै सरकार राख्ने विषय हो कि होइन? यसै विषयमा आज यो भिडियो बनाइरहेको छु, कृपया अन्तिमसम्म हेर्नु होला। बहुराष्ट्रिय राज्य बुझ्नुभन्दा अगाडि सुरुमा हामीले राष्ट्र राज्य भनेको के हो भनेर बुझ्नुपर्छ। राष्ट्र राज्य अर्थात् नेसन स्टेट भनिन्छ। राष्ट्र राज्यको सुरुवात युरोपको सन् 1648 भन्दा अगाडि भएको जुन 30 वर्ष लामो इसाईहरुको द्वन्द्व थियो, क्याथोलिक क्रिस्चियन र प्रोटेस्टेन्ट क्रिस्चियनहरु एक आपसमा लडेर युरोपमा 30 वर्षसम्म ठूलै धनजनको क्षति भएको थियो। त्यो धनजनको क्षतिलाई अन्त्य गर्न, त्यो युद्धलाई टुङ्ग्याउनको लागि एउटा सन्धि भएको थियो जसलाई भनिन्छ वेस्टफेलियाको सन्धि अर्थात् वेस्टफेलियन ट्रिटी। सन् 1648 अक्टोबर 24 मा भएको उक्त सन्धिमा लेखिएका केही बुँदाहरूको कारणले गर्दाखेरि हाल युरोपका कतिपय देशहरू निर्माण भए। इन्साइक्लोपेडिया ब्रिटानिका हेर्नुभयो भनेदेखि त्यहाँ लेखिएको छ आधुनिक राज्य, उनीहरूको भनाइअनुसार आधुनिक राज्यको सुरुवात चाहिँ वेस्टफेलियाको सन्धिपछि भएको हो भनेर केही खालका विद्वानहरूले भनेका छन् भनेर उल्लेख गरिएको छ। खैर, त्यो आधुनिक राज्य त्यहाँबाट सुरु भएको हो कि होइन भन्ने कुरामा हामी नजाउँ, तर यसले के चाहिँ स्थापित गर्यो भन्दा कसैको भाषा, कसैको जात, कसैको प्रजाति, कसैको धर्म, संस्कृति, परम्परा, क्षेत्रीय पहिचान, भौगोलिक पहिचान, जुनसुकै पहिचानको आधारमा पनि राज्य निर्माण गर्न पाउने अधिकार यसले सुनिश्चित गरेको थियो। म यसलाई फेरि एकचोटि भन्छु, तपाईको भाषा, धर्म, संस्कृति, परम्परा फरक फरक हुन सक्छ। त्यो फरक फरक संस्कृति, परम्परा, भाषा, जात, नस्ल जेसुकै होस् त्यसलाई राष्ट्र भनिन्थ्यो। उक्त राष्ट्रमा टेकेर राज्य निर्माण गर्न पाउनु पर्छ भन्ने मान्यता चाहिँ वेस्टफेलियन ट्रिटीदेखिबाट सुरु भएको हो। अब हेर्नुस्, तत्कालीन युरोपको परिस्थिति कस्तो थियो भन्दा विभिन्न किसिमका भाषा, जात, सम्प्रदायहरू आपसमा घुलमिल नभएको कतिपय क्षेत्रहरू थिए। त्यो क्षेत्रहरूमा एउटै खालका भाषा, एउटै खालका जात, एउटै खालका सम्प्रदायका मानिसहरू बसेको ठाउँमा उक्त मानिसहरूलाई राष्ट्रको परिभाषा दियो र सो राष्ट्रमा आधारित रहेर राज्यको निर्माण भयो। उदाहरणको लागि दिउँ, फ्रेन्च भाषा बोल्नेहरू एक ठाउँमा बसेका थिए, तिनीहरूलाई फ्रेन्च राष्ट्रियता भनियो र त्यो राष्ट्रियतामा टेकेर फ्रान्स नामको राज्य बन्यो। त्यस्तै जर्मन बोल्नेहरू एक ठाउँमा थिए, त्यो जर्मन बोल्नेहरू राष्ट्रियता भए, त्यो राष्ट्रियतामा टेकेर जर्मनी नामको राज्य बन्यो।
यसरी युरोपमा फरक फरक भाषा, जात, धर्म, संस्कृति, परम्पराको आधारमा तिनीहरूलाई राष्ट्रियता भनियो, अर्थात् अर्को शब्दमा भन्दा तिनीहरूलाई राष्ट्र भनियो र त्यो राष्ट्रमा टेकेर राज्यको निर्माण भयो। केही समय त त्यो चल्यो, तर अब अहिले परिस्थिति बेग्लै भइसकेको छ। युरोपमा जुन बेलामा राष्ट्र राज्य अर्थात् नेसन स्टेटको कन्सेप्ट आएको थियो, त्यो बेलामा छुट्टा छुट्टै बसेका अवस्था थिए। केही ठाउँमा पनि, सबै ठाउँमा त होइन, छुट्टा छुट्टै बसेको अवस्था थियो। त्यो बेलामा तत्काललाई त्योभन्दा उपयुक्त माध्यमहरू केही नभएको हुँदा उनीहरूले राष्ट्र राज्यको सिद्धान्त ल्याए, त्यो चलाए। अब अहिले युरोपको परिस्थिति हेरौँ त, हरेक देशमा हेर्ने हो भनेदेखि फरक फरक भाषा, फरक फरक सम्प्रदाय, त्यो थुप्रै खालका जात, जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरू एक ठाउँमा आएर बसिसके। अब अहिले पहिला जस्तै फ्रान्समा फ्रेन्च बोल्ने मात्रै नागरिक त छैनन्, जर्मनीमा जर्मन बोल्ने मात्रै त छैनन्, त्यस्तै जुन सम्प्रदायको आधारमा बनेको थियो त्यो सम्प्रदायमा मात्रै आधारित रहेका मान्छेहरू त छैनन्, फरक फरक खालका मान्छेहरू आइसकेका छन्। यदि अहिले पनि कसैले युरोपका देशहरूलाई राष्ट्र राज्यको परिभाषा अनुसार हिँडाउन चाहन्छ भनेदेखि त्यहाँ बुझ्नुपर्ने कुरा के छ भने युरोपमै 115वटा विद्रोही समूहहरू जन्मिसकेका छन्, जसले चाहिँ आफूलाई राष्ट्रको घोषणा गर्दै राज्य पाउनको लागि भनेर त्यहाँ विद्रोह चलिरहेको छ। कसैले हतियार उठाएका छन्, कसैले हतियार उठाएका छैनन्। पछिल्लो समय हेऱ्यो भने 2017 सालमा क्याटलोनियामा जनमत सङ्ग्रह गरिएको थियो, किनभने क्याटलोनियनहरूको जात फरक हो भनेको कारणले गर्दाखेरि उनीहरू यो स्पेनिस भन्दा हामी फरक छौँ, हाम्रो जाति फरक हो, हाम्रो राष्ट्रियता फरक हो भनेर उनीहरूले क्याटलोनिया नाम गरेको राज्य बनाउनको लागि जनमत सङ्ग्रह गरिएको थियो। त्यसमा उनीहरूले विजयी पनि भए, तर कतिपय कारण, राजनीतिक कारणहरूले गर्दाखेरि त्यसलाई दबाइएको छ। अब अहिले भित्रभित्रै भुसको आगो जस्तो गरेर त्यहाँ विद्रोह फैलिरहेको छ। त्यति मात्रै होइन, स्पेनमा हेर्ने हो भने बास्क कन्ट्री छ, अनेक छन् त्यहाँ, फ्रान्स, युके, अनेक युरोपका थुप्रै देशहरूमा अहिले फरक फरक जात, फरक फरक भाषा, संस्कृति, परम्परा बोकेका मानिसहरूले आफूलाई राष्ट्र भन्दै त्यो राष्ट्रमा आधारित रहेर राज्य निर्माण गर्न पाउनुपर्छ भनेर भित्रभित्रै आवाज उठाइरहेका छन्। यसको सङ्ख्या लेखेर राख्नुहोस्, यो बढ्नेवाला छ। अहिलेसम्म चाहिँ यो 115वटा विद्रोही समूहहरू छन्। र यति बुझिसकेपछि अब हामी प्रवेश गर्न सजिलो हुन्छ। अब यहाँ आउँछ दुई राष्ट्र राज्य भनेको के हो, बहुराष्ट्र राज्य भनेको के हो। अघि मैले भनिहालेँ, कसैको भाषा, धर्म, संस्कृति, परम्परा जेसुकैको आधारलाई पनि लिएर राष्ट्रको परिभाषा दिने र त्यो राष्ट्रमा टेकेर राज्य निर्माण गर्न पाउनुपर्छ भन्ने मान्यता राष्ट्र राज्य हो। मानिलिउँ कुनै ठाउँमा जातको आधारमा राज्य निर्माण गरिएको छ, जातलाई चाहिँ राष्ट्रियता भनिएको छ र उनीहरू मिलेर राज्य बनाएका छन् भने त्यो दुईटा जात यदि रहेछन् भनेदेखि त्यहाँ भनिने भयो द्विराष्ट्र राज्य, किनभने त्यहाँ त दुईवटा राष्ट्र, फरक फरक राष्ट्र मिलेर एउटै राज्यमा बस्नु परेको छ भन्ने स्वीकारिएको हो। चेकोस्लोभाकिया भन्ने उदाहरण दिउँ अथवा हाम्रो छिमेकी राष्ट्र तत्कालीन इन्डियाको कुरा गर्दा बेलायती शासनमा रहेको थियो इन्डिया। त्यो बेलामा दामोदर सावरकर नाम गरेका हिन्दू नेताले त्यो तत्कालीन बेलायती साम्राज्यमा रहेको उक्त भागलाई चाहिँ यो हिन्दुस्तान हुनुपर्छ, हिन्दूहरूको राज्य हुनुपर्छ भनेर हिन्दू सम्प्रदायको आधारमा वकालत गरे भने मोहम्मद अली जिन्नाले हामी पनि यहाँ मुस्लिम छौँ, मुस्लिम पनि छुट्टै राष्ट्र हो, त्यही भएर मुस्लिमको लागि भनेर एउटा छुट्टै राष्ट्र राज्यको आवश्यकता पर्छ भनेर उनले पाकिस्तान नाम गरेको राज्यको लागि वकालत गरे। अब एउटा हिन्दू थियो, अर्को मुस्लिम थिए, यी दुईटैमा एउटा समानता के भेटिन्थ्यो भन्दा तत्कालीन बेलायती साम्राज्यमा रहेको इन्डियाको क्षेत्रलाई द्विराष्ट्रिय राज्य भनेर मानेका थिए, एउटा मुस्लिम अर्को हिन्दू। अब हिन्दू र मुस्लिम दुईटा फरक फरक राष्ट्र भइसकेपछि उनीहरूले फरक फरक राज्य निर्माण गर्न पाउनु पर्यो। त्यही भएर अहिले हेर्ने हो भने इन्डिया र पाकिस्तान नाम गरेको छुट्टा छुट्टै राज्यहरू निर्माण भए। तर त्यो पाकिस्तान पनि फेरि हेर्ने हो भनेदेखि सम्प्रदायको आधारमा सम्प्रदायलाई राष्ट्रको मान्यता दिएर बनेको पाकिस्तान त्यसपछि भाषाको कारणले गर्दा फेरि छुट्टियो। उर्दू भाषी र बङ्गाली भाषी, पहिला त पूर्वी पाकिस्तान भनिन्थ्यो, उर्दू भाषी पनि एउटा राष्ट्रियता हो, बङ्गाली भाषी पनि अर्को राष्ट्रियता हो भनेर दुईटा फरक फरक राष्ट्रियता एकै ठाउँमा बसेका तत्कालीन मान्यता राखे। त्यसपछि केही समयपछि सन् 1971 छुट्टै बङ्गलादेश नाम गरेको छुट्टै एउटा राज्यको निर्माण भयो। किन भन्दा बङ्गला भाषा पनि एउटा राष्ट्र हो भन्ने मान्यता त्यो बेलामा स्थापित भइसकेको थियो। अब त्यो कमजोर मान्यतामा टेकेर उनीहरूले फेरि एउटा राज्य बनाए, बङ्गलादेश नाम गरेको। अब अहिले पाकिस्तानमा हेर्ने हो भने फेरि जातको आधारमा पनि टुक्राउनको लागि बलोचिस्तान छन्, गिलगिस्तान छन्। यसरी यो द्विराष्ट्र राज्यमा आधारित रहेर बनेका राष्ट्रहरू एकपछि अर्को क्रमशः टुक्रिँदै जाने, घृणा र विभाजन सधैँ चलिरहने हुन्छ।
यदि कुनै देशलाई बहुराष्ट्रिय राज्य भनिदिने हो भने त्यसको अर्थ के रहन्छ भन्दा त्यो ठाउँमा रहेका, त्यो राज्यभित्र रहेका मानिसहरू भाषाको आधारमा फरक होलान्, सम्प्रदायको आधारमा फरक होलान्, जातको आधारमा फरक होलान्, क्षेत्रीय पहिचान भौगोलिक पहिचानको आधारमा फरक फरक होलान्। उक्त फरक फरक पहिचानलाई राष्ट्रियताको मान्यता दिएर एउटै राज्यमा बस्न बाध्य भएका हौँ भन्ने परिभाषा चाहिँ बहुराष्ट्रिय राज्यको परिभाषा हो। फेरि एकचोटि भन्छु म, मानौ जनता समाजवादी पार्टीले भनेको छ नेपाल चाहिँ बहुराष्ट्रिय राज्य हो। उहाँहरूको भनाइमा चाहिँ के हो भन्दा नेपालमा 125 वटा जात जाति छन्, 129 वटा भाषा छन्, 8 वटा भन्दा बढी सम्प्रदाय छ, फरक जात हुनु पनि फरक राष्ट्रियता, फरक भाषा बोल्नु पनि फरक राष्ट्रियता भएपछि यो जुन नेपाल नाम गरेको राज्य छ यो राज्यमा चाहिँ फरक फरक राष्ट्रहरू एक ठाउँमा रहेका छन्। त्यो फरक फरक राष्ट्रियताले कुनै समय पनि अवस्था मिलेको खण्डमा राज्य निर्माण गर्न पाउनुपर्छ भन्ने अधिकार राख्दछ। सन् 1989 भन्दा अगाडि युगोस्लाभिया नाम गरेको एउटा बहुराष्ट्रिय राज्य थियो। उक्त बहुराष्ट्रिय राज्यमा क्रोट्स, सर्ब, स्लोभेन, मेसिडोनियन अनेक खालका जातिहरू त्यहाँ रहेका थिए। ती सबैलाई राष्ट्र भनिन्थ्यो, फरक फरक राष्ट्र भनिन्थ्यो। जब त्यो फरक फरक राष्ट्रहरू एक आपसमा प्रतिस्पर्धा हुन्थे, एक आपसमा रणनीतिक स्वार्थको कारणले, आर्थिक स्वार्थको कारणले हामी एक ठाउँमा मिली बसेका हौँ, वास्तवमा हाम्रो राष्ट्रियता फरक छ। समय आएपछि, अनुकूल समय मिलेपछि हामी छुट्टै राज्य बन्न पाउनुपर्छ भन्ने अधिकार त्यो बेलामा निहित राखिएको थियो। यसको परिभाषामै रहन्छ, बहुराष्ट्रिय राज्यको परिभाषामै त्यो अधिकार निहित रहन्छ। अब त्यो बेलामा पनि द्वन्द्व नभएको होइन। जबसम्म मार्शल टिटो भनिने जोसेफ ब्रुज टिटो सत्तामा थिए, उनले सैन्य दबदबाको कारणले गर्दाखेरि ती फरक फरक सोच राख्ने विद्रोहीहरूलाई दबाएर राखेका थिए, टुक्रिने चाहनेलाई दबाएर राखेका थिए। तर जसै उनको मृत्यु भयो त्यहाँ फरक फरक राष्ट्रियताहरू आफ्नो राज्य निर्माण गर्नतिर लागे। अब अहिले मेसिडोनियन, स्लोभेन, स्लोभाक अनि मोन्टिनेग्रो, कोसोभो अनेक राज्यहरू बने। बहुराष्ट्रिय राज्यमा भन्न खोजेको कुरा के हो भन्दा हामी राष्ट्रियता हाम्रो एउटै होइन, राष्ट्र हाम्रो एउटै होइन। हामी बाध्यताको कारणले, हाम्रो कुनै रणनीतिक स्वार्थको कारणले, आर्थिक स्वार्थको कारणले गर्दा अनेक किसिमले गर्दा हामी चाहिँ एउटै राज्यमा बस्न बाध्य भएका हौँ। जुन बेलामा उपयुक्त समय आउँछ हामी छुट्टै राज्य बनाउने छौँ भन्ने अधिकार चाहिँ बहुराष्ट्रिय राज्यमा निहित गरिएको हुन्छ। यही कुरा नबुझेको कारणले गर्दा जनता समाजवादी पार्टी, बुझेर हो नबुझेर हो अथवा उहाँहरूको निहित एजेन्डा नै यही हो थाहा भएन, यदि बहुराष्ट्रिय राज्यको परिभाषा अनुसार नेपाललाई चलाउने हो भनेदेखि नेपालमा 125 वटा जात जाति छन्, 129 वटा भाषाभाषी छन्, 8 वटा जति सम्प्रदाय छन्, 3 वटा भौगोलिक क्षेत्र छ। नेपाल टुक्रा टुक्रा हुनको लागि बाटो खोलिदिने तरिका हो यो बहुराष्ट्रिय राज्य। तर यही एजेन्डा अगाडि सारेकाहरू चाहिँ के भन्छन् भन्दा हाम्रो धर्म, संस्कृति, परम्परा जोगाउनको लागि राज्य त आवश्यक पर्छ, त्यसैको लागि यो गरिएको हो भनेर उनीहरूले अलिक खुलेआम नभने तापनि भित्री रूपमा यो भनिरहेका छन्। तर के आफ्नो धर्म, संस्कृति, परम्परा जोगाउनको लागि राज्य नै टुक्राउनु पर्छ? अब लागु राज्य राष्ट्र भनेको के हो भनेर बुझ्नुतर्फ राज्य राष्ट्र र राष्ट्र राज्य सुन्दा एउटै सुनिन्छ, तर यसमा ठुलो अन्तर भेटिन्छ। राष्ट्र राज्य सिद्धान्त युरोपको तत्कालीन परिस्थितिमा ल्याइएको, त्यो बेलामा उपयुक्त माध्यम भनेर ल्याइएको सिद्धान्त थियो राष्ट्र राज्य सिद्धान्त भने। राज्य राष्ट्र सिद्धान्त भनेको नेपालको आफ्नो मौलिक हो। नेपालका हिन्दू, बौद्ध, बोन, जैन, किराँत जस्ता मौलिक धार्मिक सम्प्रदाय छन्, तिनीहरूले आत्मसात गरेको उदार राष्ट्रियताको जुन परिभाषा छ त्यो समेटेको सिद्धान्त हो राज्य राष्ट्र सिद्धान्त। राज्य राष्ट्र सिद्धान्तले भन्न खोजेको कुरा एकदम सरल छ। तपाईको भाषा, धर्म, संस्कृति, परम्परा, क्षेत्रीय पहिचान, जातीय पहिचान जेसुकै होला त्यो तपाईको राष्ट्रियता होइन। तपाईको राष्ट्रियता राज्य मार्फत प्रतिबिम्बित हुन्छ। जस्तै हामी नेपालमा बस्छौँ, कोही मैथिली बोल्ला, कोही नेवारी बोल्ला, त्यो नेवारी बोल्नु उसको राष्ट्रियता होइन, मैथिली बोल्नु उसको राष्ट्रियता होइन, हिन्दू हुनु बौद्ध हुनु उसको राष्ट्रियता होइन। उसको राष्ट्रियता नेपाली हो, किनभने ऊ नेपाल नाम गरेको राज्यमा बस्छ। यो एकदम साधारण किसिमले बुझ्न सकिने कुरा हो। यही नबुझिएको कारणले गर्दाखेरि संसारमा अहिले ठुलो घृणा र द्वन्द्वको सम्भावना देखिएको छ।
युरोपमा जुन तत्कालीन परिस्थितिमा ल्याइएको राष्ट्र राज्य सिद्धान्त थियो त्यसले त म फरक भाषा बोले पनि छुट्टै राज्य बनाउनु पाउँथ्यो, फरक सम्प्रदाय पनि छुट्टै राज्य बनाउनु पर्थ्यो भने राज्य राष्ट्र सिद्धान्तमा त्यस्तो हुँदैन। राज्य राष्ट्र सिद्धान्तले भन्छ एउटा राज्यभित्र रहेका विविध किसिमका भाषा, धर्म, संस्कृति, परम्परा, अनेक खालका जुन विविधता छ त्यो विविधताको समष्टिमै राष्ट्रियता निर्माण हुन्छ र त्यो राष्ट्रियता चाहिँ राज्य मार्फत प्रतिबिम्बित हुन्छ। जस्तै एउटा उदाहरण दिएर म लवण बन्नको लागि अम्ल र क्षार मिसाइन्छ। त्यो लवणको गुण न क्षारसँग मिल्छ न अम्लसँग मिल्छ, तर त्यो अम्ल बन्नको लागि क्षार र लवण दुवैको योगदान हुन्छ। बस राष्ट्रियता भनेको पनि यस्तो हुन्छ कि यहाँ बसेका विविध जात जाति, भाषा, धर्म, संस्कृतिको समष्टिमा राष्ट्रियताको चरित्र निर्माण हुन्छ। त्यो चरित्र चाहिँ राज्य मार्फत प्रतिबिम्बित हुन्छ। तपाईँ हामी अहिले पनि याद गरौँ होला, तपाईँ हामी विदेश गयौँ भनेदेखि कहाँबाट आएको, वाट इज योर नेसनालिटी भनेर सोध्यो भने आई एम फ्रम नेपाल, आई एम नेपाली यो भन्छौँ। तपाईँ हामीले कहिले आई एम फ्रम नेपाल बट आई एम बाहुन भन्छौँ, अथवा वाट इज योर नेसनालिटी भन्दाखेरि बाहुन इज माई नेसनालिटी अथवा नेवारी इज माई नेसनालिटी भन्छौँ, भन्दैनौँ। यो हाम्रो पद्धति अनुसार पर्दैन। यो त तत्कालीन इसाईहरूको द्वन्द्व समाधान गर्न ल्याइएको राष्ट्र राज्य सिद्धान्तमा आधारित गरेर बनाएको हो। यो नेपालसँग कुनै लिनदिनु नै छैन। यो कुरा नबुझेको कारणले गर्दा जनता समाजवादी पार्टीको सहमति पत्रमा नेपाललाई बहुराष्ट्रिय राज्य भनेर लेख्नुपर्छ भन्ने किसिमको माग उठाएका छन्। यो मूर्खता हो। नेपाललाई घृणा, विभाजन र कहिले नटुङ्गिने विखण्डनको श्रृङ्खलामा फसाउने षड्यन्त्र हो। केही समय अगाडिदेखि याद गर्नु होला, सीके राउत नाम गरेका एक व्यक्ति थिए। उनले मधेस भनेको छुट्टै हो किनभने त्यहाँका भाषा, धर्म, संस्कृति, परम्परा छुट्टै छ। त्यस्तै पहाड भनेको छुट्टै हो, त्यहाँको भाषा, धर्म, संस्कृति छुट्टै छ। त्यही भएर नेपाल द्विराष्ट्रिय राज्य हो भनेर उनले लबी गरे र त्यसपछि द्विराष्ट्रिय राज्य भन्नुको अर्थ के हो भन्दा हामी मधेसमा बस्ने छुट्टै राज्य बनाउन पाउनुपर्छ भनेर मधेसलाई विखण्डन गराउने प्रयास गरेका थिए। उनले कतिपय अन्तर्वार्तामा भनेका थिए होइन मैले छुट्टै राज्य बनाउनु खोजेको होइन, यो त हाम्रो नैसर्गिक अधिकार हो, मौलिक अधिकार हो भन्ने किसिमले उनले तर्क दिने गरेका थिए। तर के उनलाई एकचोटि फेरि प्रश्न सोध्न चाहन्छु के जुन दिन मधेस भन्ने टुक्रिन्छ, एउटा छुट्टै राज्य बन्छ, के त्यहाँ चाहिँ मैथिली र भोजपुरी भन्ने फरक फरक भाषा बोल्ने छैनन्? त्यहाँ मुस्लिम र हिन्दू भन्ने फरक फरक छैनन्? त्यहाँ फरक फरक जात छैनन्? आज फरक पहाडसँग फरक देखेको आधारमा छुट्टै राष्ट्र बनाउने, छुट्टै राज्य बनाउने सोच आउन सक्छ, विचार आउन सक्छ र प्रयास गर्न सकिन्छ भने भोलि जुन दिन बनिन्छ त्यो दिनदेखि नै त्यहाँ अर्को छुट्टै मैथिलीको लागि हामीलाई छुट्टै राज्य चाहिन्छ भने माग्नु कतै खोज्दैन। भोजपुरी बोल्ने छुट्टै खोज्दै खोज्दैन, अवधिले छुट्टै खोज्दै खोज्दैन, त्यहीँ बसेका पहाडीले पनि फेरि अर्को खोज्दै खोज्दैन भन्दा यो राष्ट्र राज्य सिद्धान्तमा रहेर चाहे द्विराष्ट्र राज्य भन्नुहोस् चाहे बहुराष्ट्र राज्य भन्नुहोस्, यो भनेको घृणा, द्वन्द्व र विखण्डन निम्ति आउने सिद्धान्त हो। यो अहिले संसारमा गतार्थ भइसकेको छ। युरोपेली देशहरू जहाँ सुरु भयो राष्ट्र राज्य सिद्धान्त त्यही समेत नचल्ने अवस्था आइसक्यो भने नेपालमा विदेशी नुन खाएका केही दलालहरूले नेपालमा लागू गर्न खोजेको यो राष्ट्र राज्य सिद्धान्तमा आधारित रहेर बनेको द्विराष्ट्र राज्य र बहुराष्ट्र राज्य एकदमै घातक छ। हामी सम्पूर्ण नेपाली जनताले अहिले नै बुझेनौँ भनेदेखि पछि भविष्यमा पछुताउनु बाहेक कुनै पनि विकल्प रहँदैन। त्यसैले समयमै बुझौँ, बहुराष्ट्रिय राज्य भनेको यो देशमा रहेका भाषा फरक भए पनि फरक राष्ट्रियता हो। उनले कुनै मिलेको समयमा राज्य बनाउन पाउनुपर्छ। सम्प्रदाय फरक भए पनि ऊ फरक राष्ट्रियता हो। उसलाई कुनै उपयुक्त समय आएको खण्डमा राज्य बनाउनु पाउनुपर्छ भनेर नेपाललाई टुक्रा टुक्रा बनाउने प्रयास स्वरूप ल्याइएको बहुराष्ट्रिय राज्य सिद्धान्त हो। यसलाई समयमै बुझौँ, समयमै चिनौँ र सक्दो विरोध गर्नको लागि आजदेखि आवाज उठाउनु होला। कृपया सामाजिक सञ्जालमा यो भिडियो देख्न सक्नुहुन्छ, युट्युबमा हेर्नुहोला, फेसबुकमा हेर्नुहोला। कृपया सक्दो यसलाई सेयर गर्नुहोला र आजैदेखि कृपया बोल्न थालौँ। नेपाल बहुराष्ट्रिय राज्य होइन, नेपाल वैदिक कालदेखि चलिआएको राज्य राष्ट्र हो। त राज्य राष्ट्र त भनिहाल्यो, राज्य राष्ट्रले अहिले नेपालमा रहेका विद्यमान समस्याहरूको समाधान गर्न सक्छ कि सक्दैन त? विश्वमा देखिएको यो जुन घृणा र विभाजनको समस्या समाधान गर्न सक्छ कि सक्दैन त? यसका विशेषताहरू हेरौँ। राज्य राष्ट्रको प्रमुख विशेषताहरू मध्येमा राष्ट्रियताको निर्धारक तत्त्व नै राज्य हुने भएकोले राज्यद्वारा जारी गर्ने नागरिकता त्यो हाम्रो राष्ट्रियताको पहिचानको लागि सबैभन्दा आधिकारिक परिचय हुनेछ। जस्तै तपाईँ हामी विदेशमा जाने हुनु पनि अहिले तपाईँ हामीले नि व्यवहारमा प्र्याक्टिस गरिरहेको कुरा हो। हामी विदेश जाँदाखेरि वाट इज योर नेसनालिटी भनेर सोध्यो भनेदेखि के हामीले माई नेसनालिटी इज बाहुन अथवा माई नेसनालिटी इज मैथिल यसरी भन्छौँ त? भन्दैनौँ। त्यो हाम्रो सांस्कृतिक कुरा हो। हाम्रो राष्ट्रियता भनेको राज्य मार्फत प्रतिबिम्बित भएको छ। जुन हाम्रो नागरिकता र पासपोर्टमा लेखिएको छ त्यो नै हाम्रो राष्ट्रियता हो।
त्यस्तै कुनै देशको भू राजनीतिक वैधानिकता र सामाजिक सांस्कृतिक एकत्व नै राष्ट्रियताको आधार हो। लवण बन्नको लागि छ्यारको नै उति नै योगदान हुन्छ जति अम्लको हुन्छ, तर लवणको गुण न छ्यारसँग मिल्छ न अम्लसँग मिल्छ। ठिक त्यसै गरी एउटा भू राजनीतिक वैधानिकतासँग जोडिएको सामाजिक सांस्कृतिक एकत्व जब त्यहाँ घुलमिल हुन्छ त्यहाँ बन्ने चरित्र नै राष्ट्रियता बन्छ। त्यो राष्ट्रियता चाहिँ राज्य मार्फत प्रतिबिम्बित हुन्छ। त्यस्तै राज्य राष्ट्र सिद्धान्तको अर्को प्रमुख विशेषता भनेको यसले नागरिक तथा राजनीतिक अधिकारलाई सांस्कृतिक अधिकारसँग घालमेल हुन दिँदैन। जस्तै सिभिल एन्ड पोलिटिकल राइट र कल्चरल राइटलाई म्युचुअली एक्सक्लुसिभ एन्टिटी अर्थात् विशिष्टीकृत रूपमा बुझेको हुन्छ। तपाईँ हाम्रो जुन सांस्कृतिक क्षेत्रको संरक्षण गर्नुपर्छ, भाषाको संरक्षण गर्नुपर्छ, परम्पराको संरक्षण गर्नुपर्छ भन्ने जुन मान्यता छ त्यो यथावत नै रहन्छ, त्यो गर्नुपर्छ, तर त्यसको लागि राज्य नै छुटाउनुपर्छ भन्ने हुँदैन। यसर्थ राज्य राष्ट्र सिद्धान्तले सांस्कृतिक अधिकार र राजनीतिक तथा नागरिक अधिकारलाई छुट्याइएको छ। जब जब नागरिक तथा राजनीतिक अधिकारको विषय आउँछ नेपालका सम्पूर्ण नागरिकहरूलाई व्यक्तिको तहमा गएर लिन्छ र सबैलाई बराबर अधिकार प्रदान गर्छ भने सांस्कृतिक अधिकारको क्षेत्रमा भने जुन ठाउँमा जुन मौलिक संस्कृति पहिलेदेखि परम्परा चलिआएको होला त्यो चलिआएको मौलिक संस्कृति परम्परा सञ्चालन गर्नको लागि त्यहाँ बनेको सांस्कृतिक सामाजिक अवयवहरूलाई मान्यता दिन्छ र अग्राधिकार पनि दिन्छ। जस्तै उदाहरण दिउँ, काठमाडौँमा मच्छेन्द्रनाथको जात्रा हुन्छ, बिस्केट जात्रा हुन्छ, कसले मनाउँछन् त भन्दा नेवार समुदायले मनाउँछन्। यसर्थ मच्छेन्द्रनाथको जात्रा, बिस्केट जात्रा जस्ता यी पर्वहरूमा नेवार समुदायको अग्राधिकार हुन्छ। त्यस्तै विषु पर्व होला सुदूरपश्चिमतिर मनाउने, त्यहाँ सुदूरपश्चिममा जुन जातिले मनाउँछन् त्यसमा अग्राधिकार हुन्छ। माघी पर्व होला थारू समुदायले मनाउने, थारू समुदायको अग्राधिकार हुन्छ। भन्दा सामाजिक र सांस्कृतिक आफ्ना पहिचानको पनि अविच्छिन्न रूपमा संरक्षण गर्न सकिने र यो राष्ट्रको एकता, यो राष्ट्रको सार्वभौमसत्ता र स्वाधीनतामा खलल पनि नपुग्ने विश्वमा अहिले देखिएको पहिचान अथवा जात, भाषा, सम्प्रदाय, क्षेत्र आदिको आधारमा जुन पहिचानको राजनीति सुरु भइरहेको छ यो पहिचानको राजनीति सनै सनै गएर सङ्कीर्ण राष्ट्रवादमा परिणत हुनेछ र विश्वमा फेरि एउटा ठुलो कत्लेआम सुरु हुन सक्ने सम्भावना भएको हुँदा राज्य राष्ट्र सिद्धान्तले संस्कृति परम्परा पनि अविच्छिन्न राख्न सकिने र राज्यको अस्तित्व पनि अविच्छिन्न रहने र घृणा विभाजनको सम्भावना पनि नरहने यस्तो खालको सिद्धान्त नेपालमा लेखिएको छ। यो विश्वमा यो हिमवत् खण्ड क्षेत्रमा 2300 वर्षपछि कौटिल्यको अर्थशास्त्रपछि 2300 वर्षपछि लेखिएको सिद्धान्त राज्य राष्ट्र सिद्धान्त हो। युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारी र डाक्टर गोविन्द शरण उपाध्यायले 2073 सालमै लेख्नु भएको यो पुस्तकले विश्वमा अहिले देखिएको घृणा विभाजनको श्रृङ्खलालाई अन्त्य गर्ने ल्याकत राख्दछ। तपाईहरुले पढ्नु भएको छ भने कृपया खोजी यो पढ्नुहोला। यो पुस्तक अहिले नेपाली, मैथिली, भोजपुरी र नेवारी भाषामा प्रकाशित भइसकेको छ। अंग्रेजी र विभिन्न नेपालीका अन्य भाषाहरूमा पनि प्रकाशित हुने तयारीमा छ। अबको नेपाल चल्ने भनेको राज्य राष्ट्र सिद्धान्तको आधारमा हो। तपाईँ हामी सम्पूर्ण नेपाली जनताले मिलेर यो राज्य राष्ट्र भनेको के हो, द्विराष्ट्र राज्य भनेको के हो, बहुराष्ट्र राज्य भनेको के हो र राष्ट्र राज्य भनेको के हो बुझेर नेपाललाई आवश्यक भनेको राज्य राष्ट्र सिद्धान्त नै रहेछ भनेर यो आवाज मुखारित गर्नुहुन्छ, बुलन्द गर्नुहुन्छ र सबै क्षेत्रमा फैलाउनुहुन्छ भन्ने आशा राख्दै आजको भिडियो सन्देश यही टुङ्ग्याउन चाहन्छु। नमस्कार।